युट्युबले ल्यायो फेरि पनि नयाँ अपडेट र आजको यो भिडियोमा म तपाईँहरूलाई बताउन गइरहेको छु युट्युबको यस्तो अपडेटको बारेमा जुन अपडेट सुन्दाखेरि तपाईँहरू जुन नयाँ क्रिएटर हुनुहुन्छ भने तपाईँहरूको लागि एकदमै खतरनाक खुसीको खबर रहेको छ त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस् अब साथीहरू युट्युबले दैनिक रूपमा विभिन्न अपडेटहरू लिएर आइरहेको हुन्छ किन भन्दाखेरि युट्युबले के गर्छ भन्दाखेरि अरू एप्सहरू अरू सोसियल मिडिया प्लेटफर्महरू जस्तै आफू पनि इम्प्रुभ हुन जान्छ त्यही कारणले गर्दाखेरि विभिन्न अपडेटहरू लिएर आइरहेको हुन्छ त्यो अवस्थामा चाहिँ युट्युबले एउटा अपडेट लिएर आएको थियो त्यो अपडेट चाहिँ ब्याड अपडेट थियो त्यो भनेको स्टोरी फिचरले रिमुभ गरेको थियो स्टोरी फिचर जहाँनिर चाहिँ फेसबुकको स्टोरीमा हामीले पोस्ट गर्यो भने हाम्रो साथीहरूले सबै जानकारी तपाईँहरूको पाउनुहुन्थ्यो र तपाईँहरूले पनि विभिन्न आफ्ना राम्रा राम्रा फोटो भिडियोहरू जुन स्टोरीको रूपमा तपाईँहरूले चाहिँ जुन फेसबुकमा तपाईँहरूले पोस्ट गर्नुहुन्थ्यो त्यस्तै गरी तपाईँहरूले युट्युबमा पनि 10,000 सब्सक्राइबर कम्प्लिट गरिसकेपछि त्यो स्टोरी फिचर पाइन्थ्यो र हामीले पनि आफ्नो भ्युवरहरूलाई बताउन पाउँथ्यौँ कि मेरो यस्तो भिडियो आउँदैछ त्यो गएर तत्काल हेरिरहनु भनेर भन्थे तर त्यो स्टोरी फिचर चाहिँ युट्युबले रिमुभ गरेको छ अब यो रिमुभ गर्नुको पछाडि पनि धेरै कारणहरू छन् त्यो कारणहरू तपाईँहरूलाई म बताउँछु त्योभन्दा पहिला भिडियोलाई एक लाइक गर्नुहोस् त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानललाई सब्सक्राइब गर्नुहोस् किनभने यहाँ यस्तै खालको भिडियोहरू आइरहन्छ तपाईँहरूमा लागि मिस होला नि त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोस् अब लागौँ भिडियोको सुरुवात गर्नुतर्फ अब साथीहरू युट्युबमा यस्तो खालको अपडेटहरू त आइ नै रहन्छन् जस्तै सानो अथवा तिनो अपडेट पनि हुन्छ कहिलेकाहीँ ठुलो अपडेट हुन्छ युट्युबमा काम गर्दै गर्दाखेरि चाहिँ हामीलाई विभिन्न कुराहरू थाहा हुन्छ युट्युबमा पनि अरू एप एप्लिकेसन जस्तै गरी विभिन्न रुल एन्ड रेगुलेसनहरू रहेको छ त्यो रुल एन्ड रेगुलेसनलाई हामीले फलो गर्नै पर्ने हुन्छ नत्र त हामी त डुब्नेछौँ त्यसैले हामीले के गर्नु जरुरी छ भने यो च्यानललाई सब्सक्राइब गर्न जरुरी छ किनभने युट्युबमा कुनै पनि अपडेट आयो भने यो च्यानलमा हामी कभर गर्नेछौँ त्यसैले साथीहरू यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् युट्युबको अपडेटहरू अब डेली आउँछ र डेली म तपाईँलाई बताउनेछु चाहे तपाईँहरूको भिडियोमा भ्युजै नआओस् तर पनि म युट्युबको अपडेट पनि अब छुट्याउँदिनँ किन भन्दाखेरि युट्युबको एउटा अपडेटको कारणले गर्दाखेरि तपाईँको च्यानल डेट अथवा डिलिट पनि हुनसक्छ त्यही कारणले गर्दाखेरि च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरेर राख्न नबिर्सिनु होला अब साथीहरू युट्युबको जुन स्टोरी फिचर छ त्यो रिमुभ गर्नुको पछाडि धेरै कारणहरू छन् जस्तै तपाईँहरूले सर्ट भिडियो बनाउनुहुन्छ सर्ट भिडियोमा के हुन्छ भन्दाखेरि आजभोलि एड आउन थालेको छ मतलब एड त धेरै त आउँदैन लङ भिडियो जस्तो कुनै कुनै टाइममा आउने हो एड होइन तर पनि युट्युबले के भन्छ भन्दाखेरि सर्टबाट पनि तपाईँले कमाउन सकिन्छ सर्टबाट नै मोनिटाइजेसनसम्म गर्न सकिन्छ भन्ने फिचर समेत युट्युबले लिएर आएको थियो यस पछाडि भने युट्युबले विभिन्न बटनहरू पनि रिमुभ गर्दै गए त्यसैमा तपाईँको जुन स्टोरी फिचर छ त्यो स्टोरी फिचरलाई पनि रिमुभ गरे यसको पछाडिको दुईवटा कारण भनेको सर्ट फिचरबाट त एड आयो भने युट्युबले पनि इन्कम गर्न सकिन्छ तर स्टोरी फिचरको कुरा गर्दाखेरि स्टोरी फिचरमा कुनै पनि एड आउँदैन अर्थात् कुनै पनि व्यक्तिले स्टोरी लगाएको छ भनेदेखि युट्युबलाई कुनै पनि फाइदा हुँदैन त्यही कारणले गर्दाखेरि युट्युबले के गर्यो त्यो सर्ट फिचरलाई बढाउनको लागि भए पनि के गर्यो भन्दाखेरि स्टोरी फिचरलाई रिमुभ गरिदियो द्याट्स इट त्यसपछि हामीलाई के भयो भन्दाखेरि हामीले कुनै पनि व्यक्तिलाई जानकारी गराउनु पऱ्यो अथवा कुनै पनि भ्युवरलाई तपाईँले जानकारी गराउनु पऱ्यो भने स्टोरी फिचरबाट त्यो चाहिँ गराउन पाउनु सकेनौँ त्यही कारणले गर्दाखेरि अहिले सर्ट भिडियो अलिकति भाइरल गराउनुको लागि चाहिँ युट्युबले यो खेल चाहिँ खेलिरहेको छ र युट्युबले के सोचिरहेको छ भने युट्युब पनि कमाउन चाहन्छन् र हामी पनि प्लस कमाऊ भन्ने चाहिँ युट्युबले सोचिरहेको छ त्यही कारणले गर्दाखेरि चाहिँ स्टोरी फिचर छ त्यो चाहिँ रिमुभ गरिदिएको छ गरी युट्युबले अर्को एउटा अपडेट लिएर आएको थियो त्यसमा चाहिँ ओल्डेस्ट बटन छ त्यो चाहिँ लिएर आएको छ जसमा तपाईँहरूले कुनै पनि व्यक्तिको च्यानलमा भिडियोमा जानुहुन्छ भने चाहिँ त्यहाँनिर चाहिँ ओल्डेस्ट भिडियो भनेर चाहिँ सर्च बटन देखाइदिन्छ त्यहाँनिर टक्क टच गर्ने बित्तिकै त्यो व्यक्तिले जति साल पहिला भिडियो अपलोड गरेको भए पनि तपाईँहरूले तत्काल हेर्न पाउनुहुनेछ त्यो फिचर पनि लिएर आएको छ भनेदेखि युट्युबले नयाँ नयाँ फिचरहरू आगामी दिनहरूमा ल्याउने होला नै छ त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरिराख्नुहोस् किनभने हाम्रो च्यानलमा तपाईँहरूलाई विभिन्न अपडेटहरू ल्याइने रहनेछ त्यस्तै गरी युट्युबमा कुनै पनि अपडेट सानोभन्दा सानो अपडेट आएको छ भने हामी भिडियो लिएर आउने नै छौँ त्यसैले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला नत्र तपाईँहरू पनि यदि एक युट्युब कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने तपाईँहरूले गाह्रो पर्न सक्छ त्यही कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गराख्नुहोस् र त्यस्तै गरी अनलाइन इन्कम पैसा कमाउन यो कसरी हाउ टु मेक मनी इन अनलाइन भन्ने जानकारी पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् किनभने त्यो सम्बन्धी भिडियो पनि दैनिक रूपमा आइ नै रहनेछ आजलाई पनि यति नै हस् नमस्ते यदि